बायोस्फियर भनेको चाहिँ इट इज यो चाहिँ इकोस्फियर हो, अर्को चाहिँ अर्को नाम चाहिँ इकोस्फियर हो के बायोस्फियरको है। यो इकोस्फियर अथवा बायोस्फियर भनेको चाहिँ के हो भन्दा पोर्सन है। इकोस्फियर अथवा बायोस्फियर भनेको चाहिँ के हो भन्दा पोर्सन है। यो चाहिँ के हो त भन्दाखेरि पोर्सन अफ अर्थ, अर्थको पोर्सन हो है। अर्थ है वेयर इकोसिस्टम अपरेट्स है। इकोसिस्टम अपरेट गर्ने अर्थको पोर्सनलाई चाहिँ के भन्छ त भन्दा बायोस्फियर भन्छ है। इकोसिस्टम अपरेट गर्ने, अब यो चाहिँ अर्थ हो हेर है, यो अर्थ हो। बाहिरपट्टि चाहिँ के छ भन्दा एटमोस्फियर छ है, बाहिरपट्टि चाहिँ एटमोस्फियर छ। अथवा यो बायोस्फियरलाई अर्को तरिकाले चाहिँ डिफाइन के गरिन्छ भन्दा यो लिभिङ र नन लिभिङको रिलेसन भनेको इकोसिस्टम हो। यो तिमीले बुझिसक्यौ। त्यसको सिस्टम इकोलोजी हो, यिनीहरूको चाहिँ रिलेसनलाई इकोलोजी भन्छ भने बायोस्फियर भनेको चाहिँ के हो भन्दा कहाँसम्म चाहिँ लिभिङ अर्गानिजम र नन लिभिङ अर्गानिजम चाहिँ इन्टरेक्ट गर्छन्। जस्तै अर्थको भित्र सोइलको कुन लेयरसम्म चाहिँ इन्टरेक्ट गर्छन्, अर्थको माथिपट्टि एटमोस्फियर छ, एटमोस्फियरको कुन लेयरसम्म चाहिँ लिभिङ अर्गानिजमले नन लिभिङसँग इन्टरेक्ट गर्छ हो, त्यो साइड त्यो स्पेसलाई अथवा भित्रको सोइललाई चाहिँ हामीले बायोस्फियर भन्छौँ है। इट इज अल्सो कल्ड इकोस्फियर, यसलाई चाहिँ इकोस्फियर पनि भन्छ है। बुझ्यौ कि बुझेनौ? अब बायोस्फियर चाहिँ के बनेको त हुन्छ त भन्दाखेरि पहिलो भनेको चाहिँ लिथोस्फियर है, अर्को भनेको एटमोस्फियर र हाइड्रोस्फियर भनेर चाहिँ तीन टाइपमा छ है। अब यो लिथोस्फियर भनेको चाहिँ के हो भने इट इज ल्यान्ड पोर्सन है, ल्यान्ड पोर्सन अफ बायोस्फियर हो लिथोस्फियर भनेको। सरी स्क्रिन ठुलो गरेर पढाउनु। ओके ल रोका है त। इट इज ल्यान्ड पोर्सन अफ बायोस्फियर। ल्यान्ड पोर्सन अफ बायोस्फियरलाई चाहिँ के भन्छ भन्दा लिथोस्फियर भन्छ भने एटमोस्फियर भनेको एयर पोर्सन अफ बायोस्फियर है। एयर पोर्सन अफ बायोस्फियर इज एटमोस्फियर एन्ड हाइड्रोस्फियर तिमीहरूले बुझिसक्यौ। वाटर पोर्सन अफ बायोस्फियर है। लिथोस्फियर, एटमोस्फियर, हाइड्रोस्फियर। यहाँबाट पनि क्वेशन सोधेको छ है। सतीश यादव कतिवटा लेक्चर भयो सर टोटल? खै बाबु टाइम एकदमै लिमिटेड भएको छ, अब भ्याइन्छ, धेरै छैन है। लिथोस्फियर भनेको ल्यान्ड पोर्सन अफ बायोस्फियर, एयर पोर्सन अफ बायोस्फियर, वाटर पोर्सन अफ बायोस्फियर। यसमा त्यति सिरियस हुनुपर्ने चाहिँ आवश्यक छैन है। अनि यो चाहिँ बायोस्फियर इज भनेर सोधेको छ एउटा क्वेशन। बायोस्फियर इज भनेर सोधेको छ है। अप्सन नम्बर ए कम्प्लेक्स सिस्टम है, बायोस्फियर इज कम्प्लेक्स सिस्टम। अप्सन नम्बर बी सिम्पल सिस्टम है। अप्सन नम्बर सी र डी मा के छ मैले त्यति चासो राखिन, मलाई एन्सरसँग चासो छ। यो दुईटा मध्ये केमा टिक लगाउनु पर्यो त भन्दा कम्प्लेक्स सिस्टम। इकोसिस्टममा कम्प्लेक्स सिस्टम भनेको चाहिँ के हुन्छ त भन्दा यो बायोस्फियर भनेको तीनटा स्फियरले बनेको छ। एउटा लिथोस्फियर, यो चाहिँ ल्यान्ड पोर्सन, एटमोस्फियर भनेको एयर पोर्सन र हाइड्रोस्फियर भनेको चाहिँ वाटर पोर्सन। यो तीनटा एकअर्कामा चाहिँ कनेक्टेड भएको हुन्छ है। यसमा चाहिँ विभिन्न साइकलहरू, नाइट्रोजन साइकल, कार्बन साइकल रनिङ भएको हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ कम्प्लेक्स है। एउटा मात्रै, जस्तै अर्को क्वेशन सोध्न सक्छ तिमीहरूलाई, लिथोस्फियर इज भनेर सोध्न सक्छ है। लिथोस्फियर मात्रै भन्यो भने चाहिँ के भन्ने, सिम्पल सिस्टम भनेर भन्ने है। लिथोस्फियर इज सिम्पल सिस्टम भनेर टिक लगाउने। बुझ्यौ कि बुझेनौ? एटमोस्फियर मात्रै भन्यो भने पनि सिम्पल सिस्टममा टिक लगाउने। हाइड्रोस्फियर भन्यो भने पनि केमा टिक लगाउने, सिम्पल सिस्टममा टिक लगाउने। तर बायोस्फियर भन्यो भने चाहिँ तिमीहरूले केमा टिक लगाउनु पर्यो त भन्दाखेरि कम्प्लेक्स सिस्टममा चाहिँ तिमीहरूले टिक लगाउनु पर्यो है। बायोस्फियर इज अल्सो कल्ड इकोस्फियर है। बायोस्फियरलाई के भन्छ? इकोस्फियर पनि भन्छ
यसमा सबैभन्दा म्याक्सिमम डाइभर्सिटी कहाँ पाइन्छ थाहा तिमीहरूलाई है? सबैभन्दा म्याक्सिमम डाइभर्सिटी, ल एउटा क्वेशन, म्याक्सिमम डाइभर्सिटी इज फाउन्ड इन, मैक्सिमम डाइभर्सिटी कहाँ पाइन्छ भन त? अप्सन ए टेम्परेट, अप्सन बी सबट्रॉपिकल, ऑप्शन सी ट्रॉपिकल, ऑप्शन डी टेम्परेट, सबट्रॉपिकल, ट्रॉपिकल, ऑप्शन डी अल्पाइन। ल भन त सबैभन्दा मैक्सिमम डाइभर्सिटी? सी सी सी, गुड। सबैभन्दा मैक्सिमम डाइभर्सिटी चाहिँ कहाँ पाइन्छ त भन्दा ट्रॉपिकल रेन फरेस्टमा पाइन्छ है, ट्रॉपिकल रेन फरेस्टमा। अब यो चाहिँ कहाँ पाइन्छ त भन्दा सुन है, सबैभन्दा मैक्सिमम डाइभर्सिटी चाहिँ कहाँ पाइन्छ सुन। मैक्सिमम डाइभर्सिटी है, मैक्सिमम डाइभर्सिटी इन लिथोस्फियर। लिथोस्फियरमा चाहिँ मैक्सिमम डाइभर्सिटी भनेको चाहिँ कहाँ पाइन्छ भन त? लिथोस्फियरमा मैक्सिमम डाइभर्सिटी भनेको ट्रॉपिकल रेन फरेस्ट है, ट्रॉपिकल रेन फरेस्ट। अब मैक्सिमम डाइभर्सिटी इन हाइड्रोस्फियर है, हाइड्रोस्फियरमा चाहिँ मैक्सिमम डाइभर्सिटी कहाँ पाइन्छ त भन्दा कोरल रिफमा पाइन्छ है, कोरल रिफ। अब यो कोरल रिफ भनेको चाहिँ के हो त भन्दा, कोरल रिफ भनेको चाहिँ यो इन्भर्टिब्रेटहरूले चाहिँ सीमा, अब यो सपोज यो चाहिँ एउटा ठुलो सी हो है, ठुलो सी हो, यहाँनिर चाहिँ के गर्छन् भन्दा रिफ बनाएका हुन्छन् के, यस्तो लेयर। हेर तिमीले गुगलमा नि हेर्न सक्छौ, ब्युटिफुल लेयर बनाएका हुन्छन्। यो लेयर चाहिँ कसरी बन्छ भन्दा यहाँ अर्गानिजमहरू बस्छ, नेरिसले चाहिँ यस्तो यू शेपको बोरो बनाएर बसेको हुन्छ के, नेरिस भन्ने चाहिँ तिमीले जुलोजीमा पढ्छौ नि हैन, नेरिस लिप्स इन भनेर सोध्छ, यू शेप बोरो भनेर टिक लगाउनु पर्छ नि, नेरिस। अनि त्यसपछि यहाँनिर के हुन्छ भने फिशहरूको एक्सक्रिएटा हुन्छ, अनि त्यसपछि यस्तो यस्तो रिफहरू बनाएको हुन्छन् के, यसलाई चाहिँ इन्भर्टिब्रेटले बनाएको रिफलाई चाहिँ हामीले के भन्छौँ त भन्दा कोरल रिफ भन्छौँ। अब यो हाइड्रोस्फियरमा चाहिँ धेरै जसो चाहिँ फिशहरू चाहिँ के गर्नुपर्छ भन्दा रिप्रोडक्सनको लागि यहीँ आउनुपर्छ है, अनि इनेमीले एट्याक गर्यो भने यहीँ आउनुपर्छ है। अनि यो स्मल माइक्रो अर्गानिजमहरू चाहिँ यहाँभित्र चाहिँ यो बरो बनाएर बस्नुपर्छ। त्यही भएर यो रिफ एरियामा चाहिँ कोरल रिफमा चाहिँ के हुन्छ त भन्दाखेरि मैक्सिमम बायोडाइभर्सिटी भन्छ। अनि यो ट्रपिकल रेन फरेस्टमा किन मैक्सिमम डाइभर्सिटी हुन्छ त भन्दाखेरि ट्रपिकल रेन फरेस्टमा के हुन्छ, डेन्स फरेस्ट हुन्छ। के हुन्छ? डेन्स फरेस्ट हुन्छ। फरेस्ट डेन्स भइसकेपछि के हुन्छ, माइक्रोबियल एक्टिभिटीहरू धेरै हुन्छ हो, माइक्रोबियल एक्टिभिटी के हुन्छ, धेरै हुन्छ। माइक्रोबियल एक्टिभिटी बढ्ने बित्तिकै के हुन्छ, बायोडाइभर्सिटी बढ्छ। त्यही भएर मैक्सिमम डाइभर्सिटी कहाँ पाइन्छ, ट्रपिकल रेन फरेस्टमा। त्यही अब यो मैक्सिमम बायोडाइभर्सिटीको क्वेशन तिमीहरूलाई सोध्यो भने है, मैक्सिमम डाइभर्सिटी भनेर चाहिँ तिमीहरूलाई सोध्यो भने सबैभन्दा पहिला चाहिँ ट्रपिकल रेन फरेस्ट है, सबैभन्दा पहिला के टिक लगाउने, ट्रपिकल रेन फरेस्ट भनेर टिक लगाउनु पर्यो। ट्रपिकल रेन फरेस्ट पछि चाहिँ के लगाउनु पर्यो त भन्दाखेरि कोरल रिफ भनेर चाहिँ लगाउनु पर्यो है। यो दुईटामा नि बेस्ट छान्न पर्यो भने चाहिँ ट्रपिकल रेन फरेस्टलाई चाहिँ बेस्ट एन्सर लगाउनु पर्यो। कुरो बुझ्यौ है? ट्रपिकल रेन फरेस्टलाई चाहिँ कुन एन्सर लगाउनु पर्यो, बेस्ट एन्सर लगाउनु पर्यो। ल यहाँसम्म ठिक छ हैन? ल अब चाहिँ लेयर अफ एटमोस्फियर भनेको छ है, एटमोस्फियरको लेयरहरू, यसलाई चाहिँ लेयरलाई चाहिँ स्ट्याटस पनि भनेर भन्छ। अब यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो डिस्टेन्स चाहिँ इम्पोर्टेन्ट छ है, बुझ्यौ कि बुझेनौ? डिस्टेन्स चाहिँ भेरी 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 इम्पोर्टेन्ट। अब के हुन्छ त भन्दा एटमोस्फियर एक्सटेन्स फ्रम है, एटमोस्फियर कहाँदेखि कहाँसम्म फैलिन्छ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट छ है। एटमोस्फियरको लेयर है
कहाँसम्मको अब यहाँभन्दा माथि त मुनसम्म चाहिँ के अरे सनसम्म त के छ, सनसम्म मुनसम्म चाहिँ उ छ के अरे पुरै स्पेसै स्पेस छ। अब कहाँसम्मलाई चाहिँ एटमोस्फियर भन्ने कुरो चाहिँ अप टु 1600 किलोमिटर है। 1600 किलोमिटरसम्मकोलाई चाहिँ हामीले एटमोस्फियर मान्ने है। यसलाई यस्तो भन, 1600 किलोमिटर भन्दा पनि है एयर लेयर एक्सटेन्डिङ अप टु है, यसलाई हाइड्रोस्फियरै भनौँ अझै राम्रो। सरी हाइड्रोस्फियर भनेछु, के अरे एयर लेयरै भनौँ। एयर लेयर है एयर लेयर है एक्सटेन्डिङ अप टु 1600 किलोमिटर है। 1600 किलोमिटरसम्म चाहिँ एक्सटेन्ड भएको हुन्छ। यसलाई चाहिँ हामीले एटमोस्फियर भन्छौँ है, एटमोस्फियर भन्छौँ। ल अब के हुन्छ त भन्दाखेरि ट्रोपोस्फियरको कुरा आयो है। यो चाहिँ इट एक्सटेन्ड्स, यो चाहिँ सबैभन्दा इनरमोस्ट लेयर हो ट्रोपोस्फियर भनेको। ल सुन, सबैभन्दा इनरमोस्ट एटमोस्फियर भनेको ट्रोपोस्फियर हो है। त्यसपछि स्ट्राटोस्फियर, मेजोस्फियर, थर्मोस्फियर र एक्जोस्फियर है। यो सबैभन्दा इनरमोस्ट लेयर, यो चाहिँ के हो भन्दा ट्रोपोस्फियर हो है। इनरमोस्ट एटमोस्फेरिक लेयर, सबैभन्दा इनरमोस्ट एटमोस्फेरिक लेयरलाई चाहिँ हामीले के भन्छौँ त भन्दा ट्रोपोस्फियर भनेर भन्छौँ है। ट्रोपोस्फियरको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर भनेको चाहिँ यो टेम्परेचर चाहिँ तिमीले याद गर्नु पर्दैन है। क्लाउड फर्मेसन अकर्स हियर है। क्लाउड फर्मेसन, यसमा चाहिँ के हुन्छ त भन्दा क्लाउड फर्मेसन अकर्स हियर। इन व्हिच लेयर अफ एटमोस्फियर क्लाउड फर्मेसन अकर्स भन्यो भने एटमोस्फियर भनेर चाहिँ सरी ट्रोपोस्फियर भनेर चाहिँ टिक लगाउनु पर्यो। यसमा चाहिँ के हुन्छ त भन्दा सबैभन्दा भित्रको लेयर ट्रोपोस्फियर लेयर हो, यसमा चाहिँ क्लाउड फर्मेसन हुन्छ है। हो यो लेयर चाहिँ के हो त भन्दा ट्रोपोस्फियरिक लेयर हो, यसमा चाहिँ क्लाउड फर्मेसन हुन्छ। त्यसपछिको नेक्स्ट लेयर भनेको चाहिँ के अरे स्ट्राटोस्फियर हो। यो चाहिँ के हुन्छ त भन्दा एक्सटेन्ड्स है, एक्सटेन्ड्स विदिन। अब ल हेर है, यो चाहिँ कति अप टु इट एक्सटेन्ड्स अप टु हेर अब 0 किलोमिटरदेखि कति किलोमिटरसम्म अप टु है 18 किलोमिटर है। इट एक्सटेन्ड्स अप टु 18 किलोमिटर इन इक्वेटर है and 10 किलोमिटर इन द पोल। अब यो 10 किलोमिटर र 18 किलोमिटरसम्मको चाहिँ यो भेरिएसन किन आएको त भन्दाखेरि इट इज ड्यू टु डेन्सिटी अफ एयर है। इट इज ड्यू टु भेरिएसन इन डेन्सिटी है। यो किन आएको त भन्दाखेरि भेरिएसन इन डेन्सिटी अफ एयर है। एयर को डेन्सिटी को भेरिएसन को कारणले अब यो डेन्सिटी को भेरिएसन किन आउँछ त भन्दाखेरि भेरिएसन किन आउँछ भन्दा एयर को डेन्सिटी केमा डिपेन्ड हुन्छ, टेम्परेचरमा डिपेन्ड हुन्छ। टेम्परेचरमा डिपेन्डेन्ट भइसकेपछि के हुन्छ, पोल को चाहिँ टेम्परेचर के हुन्छ, कम हुन्छ। इक्वेटर को पोल को टेम्परेचर धेरै हुन्छ, पोल को टेम्परेचर कम हुन्छ, इक्वेटर को टेम्परेचर धेरै हुन्छ। इक्वेटर को टेम्परेचर धेरै भइसकेपछि ग्यासियस मोलेकुल के हुन्छ, धेरै चाहिँ इंटरपार्टिकल डिस्टेन्स ग्यासियस मोलेकुल को धेरै हुन्छ। इंटरपार्टिकल डिस्टेन्स धेरै भइसकेपछि के हुन्छ, डेन्सिटी कम हुन्छ। त्यही भएर 18 किलोमिटर आएको। इक्वेटर को टेम्परेचर के हुन्छ, धेरै हुन्छ, त्यही भएर लार्ज एरियामा चाहिँ के भयो, ग्यासियस पार्टिकल फैलिने भयो। त्यही भएर 18 किलोमिटर। टेम्परेचर कम भएको कारणले गर्दा इंटरपार्टिकल डिस्टेन्स चाहिँ ग्यासियस मोलेकुल को कम हुन्छ, त्यही भएर 10 किलोमिटर। बुझ्यौ यहाँ है, बुझ्यौ कि बुझेनौ? बुझ्यौ हैन?
ल अब यसपछि हेर स्ट्राटोस्फियर भनेर हेर है इट इज सेकेन्ड लेयर है इट इज सेकेन्ड लेयर स्ट्राटोस्फियर एक्सटेन्ड्स विदिन है विदिन ल सुन अब 18 किलोमिटर र 10 किलोमिटरको एभरेज कति हुन्छ 14 किलोमिटर है 14 किलोमिटर हुन्छ 14 किलोमिटर टु कति किलोमिटर सम्म एक्सटेन्ड भएको हुन्छ 58 किलोमिटर सम्म चाहिँ एक्सटेन्ड भएको हुन्छ है यसलाई चाहिँ 10 किलोमिटर टु 58 एन्ड 18 किलोमिटर टु 58 भन्न पनि पाउँछ तर एभरेज लिने चलन छ है यसलाई चाहिँ के भन्छ त भन्दा ओजोनोस्फियर पनि भन्छ भेरी भेरी इम्पोर्टेन्ट ओजोन फर्मेसन अकर्स इन स्ट्राटोस्फियर यो सोधेको छ इट इज also called ozonosphere है it is also called ozonosphere यसमा ओजोन फर्मेसनका लागि चाहिँ अप्टिमम टेम्परेचर चाहिँ यहाँ चाहिँ बन्छ है अब यो ओजोनोस्फियर किन भन्छ त भन्दाखेरि यसमा चाहिँ अल्ट्राभायोलेट रे सबैभन्दा म्याक्सिमम पेनिट्रेसन हुन्छ है म्याक्सिमम पेनिट्रेसन हुन्छ यो ओजोनोस्फियर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अहिले हामीले पढ्छौं पेरोक्सी एसिटाइल नाइट्रेट भन्ने चाहिँ बन्छ है यसको मेन क्यारेक्टर चाहिँ ओजोन फर्मेसन अकर्स हियर है ओजोन फर्मेसन अकर्स हियर अब त्यसपछिको लेयर छ मेजोस्फियर हेर है त त्यसपछिको लेयर छ मेजोस्फियर अब यो मेजोस्फियर भनेको चाहिँ एक्सटेन्ड्स फ्रम 58 किलोमिटर देखि है 58 किलोमिटर देखि 100 किलोमिटर सम्म चाहिँ एक्सटेन्ड भएको हुन्छ है अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नोक्टिलुसेन्ट क्लाउड है नोक्टिलुसेन्ट क्लाउड्स आर अब्जर्भड हियर भन्छ के अब्जर्भ हियर अब यो नोक्टिलुसेन्ट भनेको चाहिँ के हो ल सुन है त नोक्टी भनेको चाहिँ नक्चुर्नल त तिमीहरूले सुने हौ नि नोक्टी भनेको नाइट है नाइट लुसेन्ट भनेको चाहिँ लाइट इमिटिङ स्पार्कलिङ भनौं न लाइट इमिटिङ भन्दा पनि यसलाई स्पार्कलिङ भन्छ के है स्पार्कलिङ भन्न खोजेको एकदमै मल्टी कलर टल्केको यस्तो यो क्लाउडहरु भयो है यस्तो चाहिँ रातो हरियो त्यो रेनबोको चाहिँ लाइट हुन्छ नि हो त्यस्तै क्लाउडले रिफ्लेक्ट गरेर गरेको यस्तो चाहिँ चम्केको चाहिँ बादल चाहिँ यसमा देखिन्छ नोक्टिलुसेन्ट क्लाउड भनेको चाहिँ के हो भने है कलरफुल क्लाउड के है चम्किलो बादल भन्छ के नेपालीमा चम्किलो बादल चाहिँ यहाँनिर देखिन्छ है चम्किलो बादल अनि तिमीहरूले फिजिक्समा चाहिँ सोलर औरा भनेर पढ्यौ होला है सोलर औरोरा पनि यहाँ चाहिँ देखिन्छ यो चाहिँ त्यति यो भन्दा पनि अर्को लेयरमा देखिन्छ यसलाई त्यति फोकस गरिदैन है यो बुझौ हैन अब अर्को छ चाहिँ थर्मोस्फियर इट इज अल्सो कल्ड आयोनोस्फियर लेख्दै हालौं है इट इज अल्सो कल्ड आयोनोस्फियर यसमा चाहिँ आयोनको चाहिँ लेयर बनेको हुन्छ अल्सो कल्ड आयोनोस इट इज अल्सो कल्ड आयोनोस्फियर है यसलाई चाहिँ आयोनोस्फियर पनि भनेर भन्छ थर्मोस्फियर पनि भन्छ है यसमा चाहिँ के हुन्छ भन्दा इट consists of various types of radio reflective radiation है radio reflective layers है यसमा चाहिँ भेरियस टाइप्स अफ रेडियो रिफ्लेक्टिभ लेयर भनेको रेडिएसनलाई रिफ्लेक्ट गर्ने लेयरहरु पाइन्छ बुझौ कि बुझेनौ है यो चाहिँ के हुन्छ भन्दा this layer is used for radio communication है रेडियो कम्युनिकेसन अब तिमीहरुको चाहिँ रेडियो कम्युनिकेसन भन्न खोजेको सुन त
अब काठमाडौँको चाहिँ कान्तिपुर एफएम सुन है, काठमाडौँको चाहिँ कान्तिपुर एफएम है, म बसेको चाहिँ पर्वत जिल्लामा गएर टिप्थ्यो हेर, बुझ्यौ कि बुझेनौ? के काठमाडौँको चाहिँ रेडियोको टावर गएर चाहिँ पर्वत टावरले फालेको रेडिएसन चाहिँ पर्वतमा टिपेको त्यति टाढा पुग्छ पुग्दैन। अब के गर्छ त भन्दाखेरि यो थर्मोस्फियर लेयरमा गएर एउटा चाहिँ रिफ्लेक्टिभ रेडियो स्टेसन गरे रेडियो सेटेलाइट राख्छ र काठमाडौँको चाहिँ यो लेयरमा भएको थर्मोस्फियरमा यहाँबाट रिफ्लेक्ट भएर पर्वतमा पुग्छ है। त्यही भएर यो चाहिँ रेडियो कम्युनिकेसनको लागि भेरी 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 इम्पोर्टेन्ट लेयर हो। यसलाई चाहिँ थर्मोस्फियर भन्छ है। आयनोस्फियर किन भनेको भन्दा यसमा चाहिँ आयनहरुको कन्सन्ट्रेसन टेम्परेचर बढ्छ अनि आयनको कन्सन्ट्रेसन र फ्री इलेक्ट्रोनहरु एकदमै धेरै हुन्छन् है। बुझ्यौ कि बुझेनौ? मैक्सिमम आयन कन्सन्ट्रेसन है, मैक्सिमम आयन कन्सन्ट्रेसन क्लास मैक्सिमम आयन कन्सन्ट्रेसन है, मैक्सिमम आयन कन्सन्ट्रेसन एन्ड मैक्सिमम आयन मैक्सिमम हुन्छ भने फ्री इलेक्ट्रोन पनि के हुन्छ मैक्सिमम हुन्छ है। मैक्सिमम फ्री इलेक्ट्रोन्स आर प्रेजेन्ट हियर है प्रेजेन्ट हियर। आयन बने आयन मैक्सिमम है, H प्लस इलेक्ट्रोन हो कि हैन? अब यसको कन्सन्ट्रेसन बढ्छ भने यसको कन्सन्ट्रेसन पनि अभियसली बढ्छ। त्यही भएर यसलाई चाहिँ के भनेको त भन्दा आयोनोस्फियर भनेको है, आयोनोस्फियर। अब यहाँ एउटा चाहिँ छ एक्जोस्फियर है। एक्जोस्फियर भनेको चाहिँ के हो त भन्दाखेरि इट इज आउटर मोस्ट लेयर अफ एटमोस्फियर है। एक्जोस्फियर भनेको इट इज आउटर मोस्ट लेयर अफ एटमोस्फियर। यो के हो त भन्दा एटमोस्फियर को आउटर मोस्ट लेयर हो है। अब यो चाहिँ यो थर्मोस्फियर को मैले किलोमिटर भन्न भुलेछु है। यो थर्मोस्फियर चाहिँ कति किलोमिटरमा एक्सटेन्ड हुन्छ भन्दा 100 किलोमिटर देखि 500 किलोमिटर सम्म चाहिँ थर्मोस्फियर हुन्छ है। थर्मोस्फियर हुन्छ 100 किलोमिटर देखि 500 किलोमिटर सम्म चाहिँ थर्मोस्फियर हुन्छ। अब आउटर मोस्ट लेयर अफ एटमोस्फियर एक्सटेन्ड्स विदिन है, विदिन। अब यो त तिमीले थाहा पाइसक्यौ 1600 किलोमिटर सम्म एटमोस्फियर हुन्छ। थर्मोस्फियर 500 सम्म छ भनेपछि विदिन 500 किलोमिटर टु 1600 किलोमिटर है। 1600 किलोमिटर 500 किलोमिटर देखि 1600 किलोमिटर सम्म चाहिँ यो चाहिँ के हुन्छ एक्सटेन्ड भएको हुन्छ। यसमा चाहिँ केही पनि पाइदैन हेर। यसमा चाहिँ के पाइन्छ त भन्दा रेडिएसन बेल्ट मात्रै पाइन्छ है। यसमा चाहिँ अरु केही पनि पाइन्न। ओन्ली रेडिएसन बेल्ट भनेको रेडिएसनको लेयर है। रेडिएसन त्यसपछि चाहिँ 1600 रेडिएसन बेल्ट आर प्रेजेन्ट। यसमा चाहिँ रेडिएसन बेल्ट मात्रै प्रेजेन्ट हुन्छ है। यति चाहिँ एटमोस्फियर को लेयर भयो। यहाँसम्म नबुझेको केही छ छैन होला? यहाँसम्म बुझे हौ नि हैन? यसमा चाहिँ ठीक छ। अर्कोमा जाऊ। ओके, अब बायोजियोकेमिकल साइकल भनेको छ हेर त है। यो बायोजियोकेमिकल साइकल भनेको चाहिँ के हो भने फ्लो अफ न्युट्रिएन्ट है, फ्लो अफ न्युट्रिएन्ट को फ्लो है। बायोजियोकेमिकल साइकल बिट्विन बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट है। बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट इकोसिस्टम को बायोटिक र अबायोटिक कम्पोनेन्ट बीच चाहिँ न्युट्रिएन्ट रिसाइक्लिङ हुन्छ भने है त्यसलाई चाहिँ के भन्छ त भन्दा बायोजियोकेमिकल साइकल भन्छ है। अब हामीले पढ्नुपर्ने ग्यासियस साइकल चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट मान्छ। ग्यासियस साइकलमा चाहिँ हामीले के पढ्छौं भन्दा N2 साइकल पर्यो हैन, कार्बन साइकल पर्यो
अर्को चाहिँ O2 साइकल पर्यो, अक्सिजन साइकल पर्यो कि परेन? अक्सिजन साइकल पर्यो है। यो ग्यासियस साइकल भनेको चाहिँ यो अपरेट्स यो लेख्न पर्दैन, सरी। अब सेडिमेन्टरी साइकल भनेको चाहिँ यो चाहिँ सोइलको साइकल। अनि यो ग्यासियस साइकल कहाँबाट सुरु हुन्छ भनेर सोध्छ हेर है। ग्यासियस साइकल बायोजियोकेमिकल साइकलमा ग्यासियस साइकल चाहिँ कहाँदेखि सुरु हुन्छ भनेर सोध्छ। ग्यासियस साइकल कहाँबाट सुरु हुन्छ? यो चाहिँ के हुन्छ त भन्दा है, यो चाहिँ ट्रिगर्स फ्रम, यो कहाँदेखि सुरु हुन्छ भन्दा एउटा एटमोस्फियरबाट सुरु हुन्छ। ट्रिगर्स फ्रम एटमोस्फियरबाट पनि सुरु हुन सक्छ एन्ड सोइलबाट पनि सुरु हुन सक्छ ग्यासियस साइकल। अहिले तिमीले बुझिहाल्छौ। नाइट्रोजन साइकल त अब रुट नोटहरू गर्नुपर्छ, नाइट्रोजन फिक्सेसनहरू हुन्छ है। यो चाहिँ एटमोस्फियरबाट पनि हुन्छ, सोइलबाट पनि अपरेट हुन्छ। अर्को हुन्छ सेडिमेन्टरी साइकल है। यो चाहिँ कहाँबाट ड्राइभ हुन्छ? सोइलबाट ड्राइभ हुन्छ। कहाँबाट ड्राइभ हुन्छ? ड्राइभर फ्रम सोइल है। सेडिमेन्टरी साइकल चाहिँ सोइलबाट ड्राइभन हुन्छ। यो सेडिमेन्टरी साइकलमा चाहिँ के पर्छ त भन्दा सल्फर साइकल पढ्ने भयो। सल्फर साइकल पर्छ। यो क्वेशन नि सोधे है, सल्फर साइकल है। सल्फर साइकल इज कम्पोनेन्ट अफ भनेर सोधेको छ, सेडिमेन्टरी साइकल भनेर लगाउनु पर्यो। अर्को भनेको फोस्फोरस साइकल, फोस्फोरस साइकल एन्ड यसमा चाहिँ अर्को चाहिँ के पर्छ त भन्दा क्याल्सियम साइकल चाहिँ यसमा पर्छ। अर्को भनेको हाइड्रोलोजिकल साइकल, यो चाहिँ हाइड्रोलोजिकल साइकल भनेको प्योरली वाटर साइकल भयो है। वाटर साइकल, यो हाइड्रोलोजिकल साइकल चाहिँ केले चाहिँ गर्छ त भन्दा इट इज ड्राइभन बाई सनलाइट है। सनलाइटले चाहिँ ड्राइभ गर्छ। हाइड्रोलोजिकल साइकल कहाँबाट सुरु हुन्छ? सनलाइटले चाहिँ ड्राइभ गरिसकेपछि हाइड्रोलोजिकल साइकल चाहिँ सुरु हुन्छ। अब यो चाहिँ गाह्रो कुरा भएन, तिमीहरूले मिलाइहाल्छौ है। अब यो नाइट्रोजन साइकल भनेको छ N2 साइकल। अब यो N2 साइकलको स्टेप भनेको नम्बर 1 मा छ नाइट्रोजन फिक्सेसन है। नाइट्रोजन फिक्सेसन। अब पहिला यो फिक्सेसन भन्ने कुरा चाहिँ बुझ हेर। यो फिक्सेसन भनेको चाहिँ के हो भने तिमीहरूले चाहिँ म्याच फिक्सिङ सुन्यौ? एकैछिन है, म आइहालेँ एकैछिन। स्लाइड हल्का माथि गरिदिनु सर। स्लाइड अहिलेको स्लाइड गरिदेऊ ल। हेर अहिलेको स्लाइड बुझौ? कम्प्लिट स्लाइड सेयर भएन र? ल भयो सर, थ्याङ्क यू। ओके, थ्याङ्क यू भन्नु पर्दैन। ल सुन, नाइट्रोजन साइकल भनेको चाहिँ N2 साइकल। यसमा चाहिँ सबैभन्दा पहिलो स्टेप भनेको चाहिँ नाइट्रोजन फिक्सेसन। अब यो नाइट्रोजन फिक्सेसन भनेको के हो त भन्नुपर्दा पहिला तिमीहरूले फिक्सेसन भन्ने टर्म बुझ है। फिक्सेसन अब इङ्ग्लिसमा चाहिँ प्रब्लम फिक्सेसन भन्छ, तिमीहरूले इङ्ग्लिसमा सुनेको हो है। प्रब्लम फिक्स गर्ने भन्छ, फाइन्ड आउट गर्ने। अनि यो फुटबलमा चाहिँ म्याच फिक्सिङ भन्छ के। म्याच फिक्सिङ भनेको सुने हौ? एकचोटि नेपालमा पनि एन्फालेकोलाई कारबाही गरेको थियो है। म्याच फिक्सिङ भनेको नराम्रो खेलिदिएर अर्को टिमलाई जिताइदिनेलाई चाहिँ म्याच फिक्सिङ भन्छ के। नराम्रो खेलिदिएपछि के भयो? एउटाको जित हुन्थ्यो, त्यहाँको प्लेयरले चाहिँ नराम्रो खेलिदियो, उल्टो खेलिदियो र अर्कोलाई जिताइदियो भन्न खोजेको। एउटा फर्मबाट चाहिँ अर्को फर्ममा चेन्ज हुन्छ, सिम्पल फर्मबाट कम्प्लेक्स फर्ममा चेन्ज हुन्छ भने यसलाई चाहिँ फिक्सेसन भन्छ। हेर बुझौ? जहिले पनि फिक्सेसन भनेको के बुझ भने
तिमीहरूले चाहिँ कार्बन फिक्सेसन, नाइट्रोजन फिक्सेसन है, त्यसपछि फिक्सेसनहरू धेरै पढ्छौ। यो फिक्सेसन भनेको चाहिँ के हो त भन्दा सिम्पल फर्मबाट है, सिम्पल फर्मबाट कम्प्लेक्स फर्ममा जान्छ भने है, कम्प्लेक्स फर्ममा जान्छ भने त्यसलाई चाहिँ फिक्सेसन भन्छ। अब हेर नाइट्रोजन फिक्सेसन भनेको के रहेछ त भन्दा सिम्पल फर्म भनेको के हो? नाइट्रोजन फिक्सेसन एटमोस्फेरिक नाइट्रोजन हो कि हैन? यो ट्रिपल बोन्ड वाला एटमोस्फेरिक नाइट्रोजन है। एटमोस्फेरिक नाइट्रोजन इज कन्भर्टेड इन्टु है, एटमोस्फेरिक नाइट्रोजन को अब चाहिँ के रे केमा कन्भर्ट हुन सक्छ त भन त ल? नाइट्रोजन फिक्सेसनमा यो चाहिँ केमा कन्भर्ट हुन सक्छ? एउटा एमोनियम कम्पाउन्डमा है, एमोनियम कम्पाउन्ड सबैभन्दा कम चाहिँ सजिलो भनेको एमोनियम कम्पाउन्डमा चाहिँ कन्भर्ट हुन सजिलो हुन्छ है। एटमोस्फेरिक नाइट्रोजन चाहिँ एमोनियम कम्पाउन्डमा कन्भर्ट हुन्छ भने त्यसलाई चाहिँ के भन्छ त भन्दा नाइट्रोजन फिक्सेसन भन्छ। अब यो कसरी हुन्छ सुन, ध्यान देऊ। यो चाहिँ के हुन्छ त भन्दा यो चाहिँ नाइट्रोजन फिक्सेसन चाहिँ दुई प्रकारको हुन्छ। पहिला सुन है, एउटा चाहिँ इन्डस्ट्रियल नाइट्रोजन फिक्सेसन भनेको छ है। यो चाहिँ इन्डस्ट्रियल नाइट्रोजन फिक्सेसन भनेको इट नाइट्रोजन फिक्सेसन है। यो भनेको के हो भने नाइट्रोजन फिक्सेसन अकर्स